म स्वस्थ, मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरस अर्थात कोभिड-19 का बारेमा सचेतना जगाउन र सावधानी अपनाउन सामुदायिक रेडियो प्रसारक संघको रापद्वारा संचालित CIN को प्रस्तुति यो हो स्वास्थ्य केन्द्रित कार्यक्रम जीवन रक्षा। कोरोना भाइरस श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग हो। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा नाक वा मुखबाट निस्कने छिटाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कोरोना भाइरस बारेमा जानकारी तथा परामर्श लिनका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको 1115 हटलाइन नम्बरमा 2400 घण्टा फोन गर्न सक्नुहुनेछ वा 98512 55839 र 98512 55834 मा बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सम्पर्क गर्नुहोला। नेपाल सरकारले तोकेका स्वास्थ्य केन्द्रहरू: प्रदेश नम्बर 1 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, कोशी अञ्चल अस्पताल विराटनगर, मेची अञ्चल अस्पताल झापा। प्रदेश नम्बर 2 नारायणी उपक्षेत्रीय अस्पताल वीरगंज, जनकपुर क्षेत्रीय अस्पताल जनकपुर, गजेन्द्र नारायण सिंह सगरमाथा क्षेत्रीय अस्पताल राजविराज। बागमती प्रदेश भरतपुर अस्पताल चितवन, वीर अस्पताल काठमाडौँ, वीरेन्द्र आर्मी अस्पताल काठमाडौँ, शिक्षण अस्पताल काठमाडौँ, सिभिल अस्पताल मीन भवन, पाटन अस्पताल लगनखेल, भक्तपुर अस्पताल दुधपाटी, धुलीखेल अस्पताल धुलीखेल। गण्डकी प्रदेश धवलागिरी अञ्चल अस्पताल बागलुङ, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा। प्रदेश नम्बर 5 भेरी अञ्चल अस्पताल नेपालगञ्ज, राप्ती उपक्षेत्रीय अस्पताल घोराही दाङ, राप्ती क्षेत्रीय अस्पताल तुलसीपुर दाङ, लुम्बिनी क्षेत्रीय अस्पताल बुटोल। कर्णाली प्रदेश मध्यपश्चिम उपक्षेत्रीय अस्पताल सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला। सुदूरपश्चिम प्रदेश महाकाली अञ्चल अस्पताल महेन्द्रनगर, उपक्षेत्रीय अस्पताल गणेलधुरा, सिद्धि क्षेत्रीय अस्पताल धनगढी र स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र डोटीमा सम्पर्क गर्नुहोला। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र वर्ल्ड भिजन इन्टरनेशनल नेपाल। आजको कार्यक्रममा हामी कोभिड-19 को संक्रमणबाट बच्नको लागि स्थानीय तहले गरिरहेका प्रयास र स्थानीय तहप्रति रहेका तपाईका प्रश्न र जिज्ञासाहरूलाई प्राथमिकताका साथ प्रसारण गर्नेछौं। यस संक्रमणबाट बच्नको लागि जीवनशैलीलाई कसरी स्वस्थ बनाउने भन्ने विषयमा एकजना विज्ञ चिकित्सकसँगको कुराकानी र तपाईका जिज्ञासा वा समस्याहरू लिएर त्यसको समाधान गर्ने प्रयास पनि गर्नेछौं। तपाईको गाउँपालिका र नगरपालिकासँग जोडिएका प्रश्नहरू छन् वा तपाईलाई यो अवस्थामा स्थानीय तहको काम कस्तो लागिरहेको छ, जिज्ञासाको लागि तपाईलाई हामीलाई फोन गर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0152606661 वा हाम्रो टोल फ्री नम्बर 166001 75757 मा पनि फोन गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर फेरि एकपटक 0152606661 र हाम्रो पैसा नलाग्ने टेलिफोन नम्बर 166001 75757 अथवा तपाईले हाम्रो फेसबुक पेजमा पनि गएर आफ्नो प्रतिक्रियाहरू लेख्न सक्नुहुन्छ अथवा आफ्नो प्रश्नहरू छन् भने लेख्न सक्नुहुन्छ। त्यसअगाडि तपाईलाई एउटा विषयमा जानकारी गराउँ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस अथवा कोभिड-19 को संक्रमणबाट हालसम्म 10,97,810 जना प्रभावित भएका छन्। यो संक्रमणबाट 59,140 जनाको मृत्यु भएको छ भने सुखद खबर अर्को के छ, 2,28,405 जना भने उपचारपछि घर फर्किएका छन्। अहिलेसम्म 8,10,265 जना कोरोना संक्रमितको विश्वका विभिन्न देशका अस्पतालमा उपचार भइरहेको छ। उनीहरूमध्ये 39,439 जनाको अवस्था भने गम्भीर रहेको छ। चीनको वुहानबाट शुरू भएको कोरोनाको संक्रमण अहिले विश्वका 205 भन्दा बढ़ी मुलुकमा पुगिसकेको छ। यसको संक्रमण सबैभन्दा धेरै चाहिँ अमेरिकामा देखिएको छ। अमेरिकामा अहिलेसम्म 2,76,965 जना संक्रमित भएका छन्। अमेरिकामा बितेको 24 घण्टामा मात्रै 32,088 जना संक्रमितहरू थपिएको पनि विभिन्न संचार माध्यमले खबर लेखेका छन्। हामी तपाईको फोन लिनेछौं र त्यसको समस्या यदि तपाईले राख्नुभयो भनेदेखि त्यसको जवाब खोज्ने अथवा समाधान गर्ने पहल गर्नेछौं। कहाँबाट को हुनुहुन्छ? नमस्कार। हजुर, म कञ्चनपुर जिल्ला महाकाली नगरपालिकाबाट तस्बिर चन्द्र। हजुर, तपाईको समस्या अथवा प्रश्न केही छ? हाम्रो नगरपालिका भारतसँग खुल्ला सीमाना जोडिएको छ र यहाँ भारतबाट धेरै मान्छेहरू बिना चेक जाँच गरेर भित्रिएका छन्, जसमा यो महाकाली नगरपालिकाको वडा नम्बर 7 कञ्चभोजमा धेरै मान्छेहरू आएका छन् र यहाँ कुनै चेक जाँच गर्ने र छुट्टै बस्ने व्यवस्था मिलाएको छैन र यो स्थानीय सरकारको यसमा ध्यान जाओस् भन्न चाहन्छु। र अर्को क्वेसन रहेको छ, यस महाकाली नगरपालिकामा हामीलाई सामान्य औषधि र दैनिक उपभोग सामान पाउन गाह्रो भएको छ र त्यसैले यसमा स्थानीय सरकारले के पहल चालेको छ जान्न चाहन्छु। हस्, हुन्छ, यहाँलाई धन्यवाद है त। हाम्रो टेलिफोन सम्पर्कमा महाकाली नगरपालिका कञ्चनपुरबाट एकजना मित्र हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो समस्या राखेर विदा हुनुभएको छ। हामी यसको जवाब खोज्ने प्रयत्न गर्दैछौं।
के हो त त्यहाँको अवस्था? विशेष गरी कञ्चनपुर भारतीय सिमानासँग जोडिएको भएका कारणले पनि त्यहाँ अलि बढी जोखिम छ भनेर नागरिक स्तरबाट आवाजहरू उठिराखेको छ। स्वाभाविक रूपमा कञ्चनपुरमा भएको सीमानाकामा पनि नेपाल भित्रिने भारत गएका नेपालीहरू नेपाल भित्रिने भनेर सीमा क्षेत्रमा आइपुगेका र उनीहरू विभिन्न माध्यम भएर भित्र आएको नेपाल आएको भन्ने खबरहरू छ। उनीहरूले गर्दाखेरि चाहिँ जोखिम बढाएको भन्ने पनि छ। महाकाली नगरपालिकाका यति बेला हाम्रो टेलिफोन सम्पर्कमा प्रमुख वीरबहादुर सुनार, नगर प्रमुख वीरबहादुर सुनार टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी यो प्रश्न सोध्दैछौँ। यहाँलाई स्वागत छ मेयर साहब। धन्यवाद। अहिले चाहिँ तपाईलाई हामीले सम्पर्क गर्नुभन्दा अगाडि एकजना श्रोताले त्यहाँबाट फोन गर्नुभएको थियो र उहाँले चाहिँ भित्र आइसकेका मान्छेहरू, सीमानाकाबाट यता आइसकेका मान्छेहरू चाहिँ सुरक्षित रूपमा छैनन्, असुरक्षित रूपमा हिँडुल गरिराखेका छन्, त्यसको व्यवस्थापन नगरपालिकाले गर्न सकिराखेको छैन भनेर प्रश्न गर्नुभएको थियो। के जवाफ दिनुहुन्छ? जो हामीले जस्तै यो 15-16 किलोमिटर खुला छ यो नाका, त्यो नाकाबाट रातमा कोही मान्छे आएर सिधै घरमा बस्छ, कसैलाई जानकारी गरेका छैन भने त हामीलाई जानकारी छैन। जानकारी भइसक्यो भने यहाँको सशस्त्र जनपदहरूले पुरै नै रात दिन गरेर ड्युटी लगाइरहेका छन्। त्यस्तो मान्छे आयो भने हामीले क्वारेन्टाइन राखेका छौँ र त्यो क्वारेन्टाइनमा राख्छौँ। जो साथीले पर्सन गर्नुहुन्छ त्यो साथीले पनि सशस्त्र र जनपद प्रहरीलाई भन्नुपर्छ या नगरपालिकामा भनिदिनुपर्छ यस्तो मान्छे यहाँ आछ, यसलाई यस्तो गर्नु पर्यो भनेर। अब उहाँले सञ्चार माध्यम मार्फत CIN मार्फत भन्नु पनि तपाईँलाई भने जस्तै हो होइन र? तपाईँ समक्ष यो कुरा पुगिसके पछाडि अब तपाईँले व्यवस्थापन गर्नु पर्यो नि। तुरन्तै व्यवस्था गरिन्छ। व्यवस्था गरिरहेको पनि छ, राखिया पनि छ। कति बाहिर जिल्लाका मान्छेहरू यहाँ 2-4 दिन अगाडि 50-60 जनाहरू इन्डियाबाट आएका पनि उनलाई बोर्डरमै राखेर त्यहाँबाट सिधै अन्यत्र जिल्लामा यहाँको CDO एसपी साहबले पठाउनु भएको छ। त्यहाँदेखि खुन्दातिर आएका मान्छेहरूलाई केही मान्छेहरू हिजो अस्ति आएका 11-14 जनालाई पनि हामीले क्वारेन्टाइनमा राखेका छौँ। बाहिर जिल्लाका र यहाँका जिल्लाका कोही मान्छेहरूले हामीले घरमा राख्छौँ। यो हामी 15 दिन तक घरमै राख्छौँ। घरमै कोरमा बनाएर अलगै क्वारेन्टाइन बनाएर क्वारेन्टाइनमा अलगै घरमा राख्छौँ भनेर त्यसरी घरमा पनि राखेका छन्। केही मान्छे यसरी लुकेर आछन् भने हामीलाई जानकारी छैन। त्यस्तो साथीहरूको जानकारी छ भने तुरन्तै नगरपालिकामा जानकारी दिनु पर्यो। जनपद सरकारी डाक्टर पठाएर त्यसको चेक जाँच गरेर के गर्नुपर्छ गर्छौँ। अनि अर्को प्रश्न उहाँले महत्वपूर्ण के उठाउनु भएको छ भने सामान्य औषधिहरू पनि पाइँदैन। यो कारणले चाहिँ हामीलाई सामान्य टाउको दुख्यो, ज्वरो आयो अथवा रुगाखोकी लाग्यो, झाडा पखाला लाग्यो भने पनि औषधि खान पाउने अवस्था छैन। यो विषय पनि उठाइदिनु पर्यो भन्नुभएको छ। हामीसँग दवाई छ। भर्खरै करिब 14-15 लाख रुपियाँको दवाई लिएर हामीले राखेका छौँ र यहाँ दवाई गर्न बिमारीहरू पनि स्वास्थ्य केन्द्रमा आछन्। म पनि त्यहाँ नगरपालिका नजाए त्यहाँ देख्छु छ। हिजो पनि त्यो कुरा भयो। दवाई हामीसँग छ, खतम होला हामी किनौँ, फिलहाललाई छ, भर्खरै दवाई ल्याएको भन्ने कुरा छ। उहाँले अस्पतालमा जानु पर्यो, यो दवाई छैन भन्नु पर्यो, त्यो नगरपालिकामा जानकारी गर्नु पर्यो, त्यो दवाई हामी पुरा गर्छौँ र दवाई हामीसँग छ। अब श्रोताले प्रश्न सोधिसके पछाडि, नागरिकले प्रश्न सोधिसके पछाडि तपाईँले CINबाट जवाफ दिने कुरा त एउटा भयो, तर त्यहाँका नागरिकलाई कसरी सचेत बनाउन सकिन्छ, कसरी जानकारी दिन सकिन्छ त्यो पनि विचार पुर्याउनु होला है त? हामी पुरा प्रयास गर्छौँ र गरिरहेका छौँ। र म उस्तै पनि आफै पनि अलि बुढो मान्छे भएर पनि मलाई कतिपय साथीहरूले नजानु भन्छन्, तर म डेली नगरपालिका जान्छु, पुरै गाउँमा घुम्छु र कहाँ त्यस्तो छ के छ आज भनेर पनि म बराबर घुम्छु। उहाँ साथीले पर्सन गर्ने साथीले मसँग सम्पर्क गर्नु पर्यो। म अहिले घुमिरहेको हुन्छु, बिहानबाट घुमेर म साँझ कहिले 7 बजे 8 बजे पनि आउने स्थिति गरेर त्यसरी पनि घुमेको छु। म बराबर नगरपालिकामा पनि समस्याहरू केही छन् भने त्यसलाई पनि गएर नगरपालिकामा पनि ड्युटी दिएको छु। अन्यत्र त्यस्तो किनभने 75-77 जिल्लाको मान्छे सबै नाका बन्द भए, यसै नाकाबाट आउने भन्नाले हामीलाई धेरै समस्या छ। अब यसमा नेपाल सरकारले यहाँ विशेष गरेर यहाँ क्वारेन्टाइनहरू कहाँ राख्ने, त्यसको खर्चको व्यवस्था गर्ने, किनभने यो महाकाली नगरपालिका नभएर 77 जिल्लाको मान्छे यो बाटो आउने भए हुनाले यहाँ बिमारीको भयङ्कर डर भए हुनाले यसको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ छिटोभन्दा छिटो। तपाईहरूले प्रदेश र संघ सरकारसँग मिलेर गर्नुस् र तपाईँ अघि आफैले भन्नुभयो म पनि अलिकति ज्येष्ठ नागरिक जस्तो उमेर भइसकेको छ, त्यो कारणले अप्ठ्यारो हुँदै पनि घुमिराखेका छु भन्नुभयो। तपाईलाई पनि अलिकति सुरक्षित भएर नागरिकको सेवामा लाग्नको लागि हाम्रो आग्रह छ। यो सँगै हामी बिदा हुन्छौँ। हवस्, नमस्ते। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा वीरबहादुर सुनार हुनुहुन्थ्यो, महाकाली नगरपालिकाका प्रमुख। हामीले तपाईँका प्रश्न पनि यसै गरी लिइराखेका छौँ र त्यसको जवाब खोज्ने प्रयत्न गरिराखेका छौँ। यसै क्रममा एकजना श्रोता हुनुहुन्छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार। हेलो नमस्ते। नमस्कार। कहाँबाट को बोल्नुभयो? नाम के भन्नुभयो?
दोलखाको मेलुङ गाउँपालिकाबाट अङ्कित भण्डारी। दोलखाको मेलुङ गाउँपालिकाबाट अङ्कित भण्डारी, तपाईँको प्रश्न के छ? र हाम्रो मेलुङ गाउँपालिकाले कोरोना रोकथामको लागि के गरेको छ, क्वारेन्टाइन कति बनाएको छ, परिवारको लागि के खानाहरूको व्यवस्था के गरेको छ भनेर प्रश्न राख्न चाहन्छु। हस्, हुन्छ, यहाँलाई धन्यवाद है त। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा अङ्कित भण्डारी हुनुहुन्थ्यो, दोलखाको मेलुङ गाउँपालिकाका एकजना श्रोता। हामीले गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठलाई फोन लगाएका छौं। अध्यक्षजी, यहाँलाई स्वागत छ। धन्यवाद हजुर। तपाईलाई चाहिँ अङ्कित भण्डारी भन्ने एकजना श्रोताले, तपाईँकै नगरवासी गाउँपालिकाको बासिन्दाले चाहिँ क्वारेन्टाइनहरू कति बनेका छन् गाउँपालिकामा, विपन्नहरूलाई खानपानको व्यवस्था कसरी मिलाइएको छ जान्न पाए हुन्थ्यो भनेर प्रश्न गर्नुभएको छ। अब भण्डारी भाइलाई धेरै धन्यवाद छ। अहिले हामीले चाहिँ अब यो क्वारेन्टाइन भन्ने शब्द चाहिँ विशेष सुविधा सम्पन्न ठाउँ हो हजुर। त्यसैले अहिले मेलुङ गाउँपालिकाले कयौं गाउँपालिकाले चाहिँ यो आइसोलेसन अनि क्वारेन्टाइन भन्ने सन्दर्भमा चाहिँ यो पुरै प्रचारबाजीको कामहरू गरेका छन्। मेरो साथीहरूप्रति, स्थानीय सरकारप्रति मेरो कुनै गुनासो छैन। र मैले देखेको कुराकानी भनेको आइसोलेसन भनेको चाहिँ तपाईँ साधन सम्पन्न ठाउँ हो। त्यो चाहिँ तपाईँको नेपालमा पनि थोरै मात्र छ। के हस्पिटल लगायत के हस्पिटलले सुरुवात गरेका छन्, यो खुसीको कुरा हो। अब यो चाहिँ सबै 7 प्रदेशहरू, त्यसपछि सादिकका अञ्चलहरू, अञ्चल अस्पतालहरूलाई विकास गरेर जिल्ला अस्पतालहरूलाई चाहिँ सुदृढ गरेर जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। हजुर। र दोस्रो, क्वारेन्टाइन भन्ने सन्दर्भमा चाहिँ अहिले हामीले चाहिँ मेलुङ गाउँपालिकाको तर्फबाट जो मान्छे विदेशबाट आउनु भएको छ, विदेशबाट आउने मान्छेहरूले चाहिँ यो कोरोना कोभिड-19 को चाहिँ तपाईँको संक्रमण लिएर आउने भएकोले उहाँहरूको घर घरमा चाहिँ संकेत स्वरूप म अरूको घरमा पनि जान्न र म बाँच्न चाहन्छु, अरूलाई पनि बचाउन चाहन्छु। र त्यसैले हुँदा मेरो घरमा तपाईँ नआउनुहोस् भन्ने संकेत स्वरूप मेलुङ गाउँपालिकाले करिब 6-7 ठाउँमा 6-7वटा घर, हाम्रो जम्मै 13 जना जति साथीहरू चाहिँ विदेशबाट आउनु भएको छ, उहाँहरूलाई चाहिँ स्वास्थ्य परीक्षण गर्ने अनि उहाँहरूले काउन्सेलिङ गर्ने र कयौं मान्छेले चाहिँ विदेशबाट आएको भने छिचिरो झुरझुर गरेको कारणले त्यो कुरा हामीले हटाएका छौँ। त्यसैले गर्दा उहाँहरूलाई सेल्फ क्वारेन्टाइन अथवा तपाईँको उहाँहरूको घरकै इन्भाइरोमेन्टमा, पारिवारिक इन्भाइरोमेन्टको र परिवारबाट अलग रहने गरी वातावरण बनाएर गाउँपालिकाले त्यो प्लान गरिरहेको छ। भनेको अहिलेसम्म तपाईँहरूले क्वारेन्टाइन स्थल भनेर एकान्तवासमा बस्ने त्यस्तो खालको व्यवस्था चाहिँ मिलाउनु भएको छैन, अझै तयारी गर्दै हुनुहुन्छ? गाउँपालिकाले अहिले गरेका छैनौँ, किनभने हामीसँग भएको 12-13 जना मान्छेहरू जो आउनु भएको थियो उहाँहरूलाई सोद्धाखेरि हामी यस्तो तपाईँले बनाएको ठाउँ हामी बस्न सक्दैनौँ, हामी परिवारकै छेउमा बस्छौँ तर एकल बस्छौँ र हामी त्यो इन्भाइरोमेन्ट बस्छौँ भने त्यो वातावरण बनिरहेको छ र गाउँपालिकाकै समन्वयमा त्यो वातावरण बन्यो भनेर बुझ्दा भयो। लम्बिँदै गयो भने हामी त्यसको लागि पनि हामी तयारी गरिरहेका छौँ। करिब 50 जनालाई व्यवस्थापन गर्न सक्ने गरी, तर हामी एक ठाउँमा राख्दैनौँ। सम्बन्धित वडामा रहेका सामुदायिक विद्यालयहरू, हाम्रो सामुदायिक भवनहरूलाई प्लानिङ गरेर 7 वडामा हामीले योजना बनाइरहेका छौँ। तर अहिले बस्नु नआउने मान्छे नभएको कारणले क्वारेन्टाइनको व्यवस्था हामीले नगरेको कुरा तपाईँ मार्फत सम्पूर्ण श्रोतागणलाई हार्दिक अनुरोध गर्छु। अनि अर्को कुरा चाहिँ विपन्नहरूको लागि यो लकडाउनको अवस्थामा खानपानको व्यवस्थापन बिहान कमाएर बेलुका हातमुख जोड्नेहरूको लागि चाहिँ कसरी गरिरहनु भएको छ भन्ने प्रश्न पनि छ। हामीले वडाबाट तपाईँको तथ्याङ्क सङ्कलनको प्रक्रिया अब केही दिनभित्र हामी सुरु गर्छौँ। हजुर। र त्यस पछाडि जस्तो तपाईँको अहिले नै समस्या छैन, तर यो 1 महिना 1.5 महिना लम्ब्यो भने चाहिँ त्यो परिस्थितिमा जानुपर्ने स्थिति हो। हामी एकदम तयारी अवस्थामा छौँ। राज्यले जे प्रोभाइड गर्नु भनेको छ, जो असहाय विपन्न साना बालबालिकाहरू र तपाईँको श्रम रोजगारमा लागेका मान्छेहरू अथवा तपाईँ उनीहरूले काम गर्न नपाए बापत त्यो जुन वातावरण बनिरहेको छ त्यो गर्नलाई गाउँपालिका एकदम प्रतिबद्ध छ। हस्, हुन्छ, धन्यवाद यहाँलाई। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष नरबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। हामी उहाँसँग कुराकानी गर्दै थियौं विविध विषयमा, त्यहाँका श्रोताले उठाएका, त्यहाँका नागरिकले उठाएका विषयमा। अब हामी अर्को प्रश्न लिनुभन्दा अगाडि चाहिँ छोटो विश्राममा जान्छौं, किनकि हामीले योभन्दा पछाडिको सेक्सनमा चाहिँ योभन्दा पछाडिको भागमा एकजना चिकित्सकसँग कुराकानी गर्नेछौं। विशेष गरी स्वस्थ जीवनशैली बनाउनको लागि के गर्न सकिन्छ अथवा मानसिक रूपमा स्वस्थ बन्नको लागि यो बेलामा महत्वपूर्ण छ र त्यसका लागि के गर्न सकिन्छ भन्ने विषयमा तपाईले पनि त्यो विषयमा यदि फोन गर्न मन छ, आफ्नो समस्याहरू सुनाउन मन छ, मानसिक रूपमा कसरी स्वस्थ हुने भनेर जान्न मन छ भने सुन्नुहोला र सम्पर्क पनि गर्नुहोला। त्यसको लागि सम्पर्क नम्बर 0152606661 र हाम्रो टोल फ्री नम्बर 1660175757। अहिले कोरोना भाइरस अर्थात कोभिड-19 रोग सर्ने सम्भावित जोखिमलाई ख्याल गर्दै स्कूलहरू बन्द गरिएका छन्। केही परीक्षाहरू स्थगित पनि गरिएका छन्। अब स्कूलमा पठन पाठन शुरू गर्न केही समय लाग्न सक्छ। यो समयलाई बालबालिकाको सिकाइमा सदुपयोग गर्न बुवा आमा र अभिभावकले महत्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ र यसलाई सर मिसरले पनि फोनबाटै सघाउन सक्नुहुन्छ।
स्कुल किन बन्द भयो, हामीहरू किन घरभित्रै बस्नुपर्छ, यस्तो बेला घरभित्रै बसेर के गर्न सकिन्छ जस्ता धेरै विषयमा जान्न बुझ्न मन लागेको हुन सक्छ। बालबालिकाका यस्ता जिज्ञासा ध्यान दिएर सुनौ र उनीहरूले बुझ्न सक्ने गरी दोहोरो कुराकानी गरौं। बालबालिकालाई घरभित्रै बसेर आमा बुवा दाई दिदी वा भाइ बहिनीसँग खेलेर आफूले गर्न सक्ने घरभित्रका सासाना काममा आमा बुवालाई सघाएर नयाँ सिप सिक्न सकिन्छ र खाली समयको सदुपयोग गर्न सकिन्छ भनेर बुझाउन कोसिस गरौं। बालबालिकाका लागि निश्चित समयमा खाना खाने, पढ्ने, सुत्ने, खेल्ने र उनीहरूले दिनभर गर्न सक्ने कामको तालिका बनाउन सहयोग गरी हरेक दिन सोही तालिका पछ्याउन सहयोग गर्न सकिन्छ। बालबालिकालाई आफ्ना साथीहरूसँग वा सरमिससँग फोन वा इन्टरनेटबाट कुरा गरी वा आफै खोजेर पढ्न वा रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रम सुनेर वा हेरेर सिक्ने वातावरण बनाइदिने गरौं। बालबालिका सँगै बसेर स्कुलको किताब बाहेक अन्य किताबहरू पढेर सुनाउने र आफै पढ्न प्रेरित गरौं। यसले बालबालिकामा पढ्ने र फरक तरिकाले सोच्ने बानीको विकास हुन्छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल शिक्षा समूहको समन्वय र सहकार्यमा सीएमसी नेपाल। जीवन रक्षामा तपाईलाई फेरि स्वागत छ। अब हामी विज्ञसँगको कुराकानीको सन्दर्भमा तपाईलाई जोड्दैछौं। मनोविद करुणा कुँवर आज हामीसँग हुनुहुन्छ। कोभिड-19 र देखिएका समस्याहरू समाधानको विभिन्न कोणबाट हामी त्यसको पहल गरिराखेका छौं। मानसिक रूपमा आफूलाई कसरी बलियो बनाउन सकिन्छ, त्यसका लागि के गर्न उपयुक्त हुन्छ यस्तो बेलामा भनेर हामी छलफल गर्दैछौं। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर नमस्ते, धन्यवाद। यति बेला सीआईएन मार्फत देशभरिका श्रोताहरू हामीलाई सुनिरहनु भएको छ, तर अर्को सन्दर्भ के छ भन्दा कोभिड-19 का कारण चाहिँ विश्व आक्रान्त छ र नेपाल पनि त्यसबाट अछुतो छैन। धेरै मान्छेहरूको मृत्यु भइराखेको, धेरै मान्छेहरू संक्रमित भइराखेको सन्दर्भ जोड्दाखेरि चाहिँ मान्छेहरूले मनमा नै डर चिन्ता त्यो पैदा भइराखेको अवस्था छ। यस्तो बेलामा डराउनु त पक्कै पनि हुँदैन होला। के भन्नुहुन्छ तपाईँ विज्ञको नजरबाट? हजुर, अब यो समयमा चाहिँ विभिन्न विश्वको विभिन्न देशहरूमा फैलिरहेको न्युजहरू आइरहेको अवस्था, अनि अहिले चाहिँ अब भनौँ न नेपालमै पनि 6वटा केस देखियो भन्ने खालको समाचारहरूले चाहिँ डर चिन्ता उत्पन्न हुनु चाहिँ त्यो नर्मल फेनोमेना नै हो। धेरै मान्छेहरूलाई चाहिँ के हुन सक्छ त भनेर अत्यास लाग्नु चाहिँ त्यो नर्मल हुने स्थिति चाहिँ हुन्छ नै हैन। एकातिर चाहिँ रोग लाग्ला कि अथवा आफूलाई पनि केही अप्ठ्यारो पर्ला कि भन्ने खालको डर उत्पन्न भइरहेछ भने अहिलेको समयमा यो लकडाउनको कारणले अनि विभिन्न आर्थिक समस्याको कारणले घर परिवारमा कतिपय घर परिवारभित्र चाहिँ यो घरको आफ्नो के अरे विभिन्न आफ्नै खालको झै झगडा अनि हिंसाका कारणले गर्दाखेरि पनि मानिसहरूमा चाहिँ तनाव र डर जस्तो भावनाहरू चाहिँ उत्पन्न भइरहेको चाहिँ छन्। सो त्यसले गर्दाखेरि अहिलेको समयमा खालि यो कोभिड-19 नै भनेर मात्रै हामीले हेर्नुभन्दा पनि त्यसका कारणले चाहिँ अरू अन्य खालको समस्याहरू ल्याएको पाटोहरू पनि धेरै देख्न थालिसकेको छ। जस्तो यस्तो बेलामा चाहिँ मान्छेहरूले कसरी आफ्नो मनलाई शान्त राख्ने, कसरी निश्चिन्त हुने, के गर्न सकिन्छ? यतिखेर चाहिँ खास वास्तवमा चाहिँ हामी सबैजनाले चाहिँ एकदम धैर्यता अप्नाउनु महत्त्वपूर्ण हुन्छ। अहिले विश्वभरि नै र हामी नेपाल मात्र होइन कि विश्वभरिकै व्यक्तिहरूलाई चाहिँ निकै अप्ठ्यारो पारिरहेको र यो अप्ठ्यारो घडीबाट बाहिर निस्किनको लागि चाहिँ वास्तवमै घरभित्र बसेर अनि केही समय धैर्यवान हुँदाखेरि चाहिँ सजिलो हुन्छ र त्यसले चाहिँ छिटै हामी यस्तो समयबाट पार लाउन सक्छौँ भन्ने हो। र यस्तो समयमा चाहिँ विशेष गरी चाहिँ घर बस्दाखेरि चाहिँ आफूलाई मनपर्ने विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ। खानपिनहरू अलि स्वस्थ रूपमा खाने, व्यायाम यदि घरमै गर्न सकिने व्यायामहरू, आफूलाई मनपर्ने व्यायामहरू गर्न सकिन्छ। श्वास प्रश्वासका व्यायामहरू गर्न सकिन्छ। कतिपय आफूलाई गर्न मन लागेका छुटेका क्रियाकलापहरू जुन पहिला गर्न नसकेका क्रियाकलापहरू छन् त्यस्ता क्रियाकलापहरू गर्न सकिन्छ। जस्तै किताबहरू पढ्ने हुन सक्ला अथवा दिनमा एउटा सानो केही फिल्महरू हेर्ने पनि हुन सक्ला, केटाकेटीसँग खेल्ने, उनीहरूसँग कुरा गर्ने लगायतका यस्ता खालका धेरै क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ। अहिले बिहान उठ्ने बित्तिकै चाहिँ यसो फ्रेस हावाहरू आफ्नो कौसी या के आँगन छ भनेदेखि त्यसमा गएर लिने पनि गर्न सकिन्छ। यस हावा पुरै हावामा बस्ने ठाउँ छैन भनेदेखि चाहिँ झ्याल ढोकाहरूको
चाहिँ पुरै ओपन गरेर भेन्टिलेट गरिदिने अनि हावाहरू चाहिँ आफ्नो घरभित्र आदान प्रदान गर्न दिने, सरसफाइहरू गर्ने जस्ता खालका धेरै क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ। जस्तो अहिले चाहिँ धेरै जसो सामाजिक सञ्जालमा यसो हेर्यो भनेदेखि कतिपय साथीभाइहरूले कसैले गीत गाउने, कसैले कविता भन्ने, कसैले गजल भन्ने, कसैले नाचेर चाहिँ भिडियोहरू अपलोड गर्ने भनेको त्यो फुर्सदको समयमा आफूलाई मन लागेको काम त्यो पनि हुन सक्छ होला सम्भवतः। अवश्य पनि, किनभने हामीले कतिपय हाम्रो आफ्नो चासोमा एउटा हबीको रूपमा कतिपय कुराहरू भइरहेको हुन सक्छ, तर गर्न नपाइरहेको हुन सक्छ होइन। सो यस्ता कुराहरू गर्न अवश्य पनि सकिन्छ। तपाईँले भन्नुभएको महत्त्वपूर्ण कुरा, कतिको अब त्यस्तो क्रिएटिभिटी हुन सक्छ, कविता लेख्ने, चित्र कोर्ने लगायतका, डान्स गर्नेदेखि धेरै त्यस्ता खालका सृजनात्मक होइन आफ्नो सिपहरू हुन सक्छन्। त्यस्तो कुराहरू चाहिँ अवश्य गर्न सकिन्छ र त्यसलाई चाहिँ अन्यथा मान्नु पनि भएन, किनभने त्यसले चाहिँ आफ्नो दिनमा चाहिँ एउटा प्रोडक्टिभ उपलब्धिमूलक बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। कहिले त्यस्तो खालका कुराहरू गर्दाखेरि ओहो ममा यस्तो सृजनात्मक कुराहरू लुकेका थिए होइन, मैले कति समय भयो गर्न पाएको थिइनँ भन्ने खालको कुराहरू पनि उजागर गर्नलाई र खच्कचाउनलाई चाहिँ मद्दत गर्दछ ती व्यक्तिहरूको लागि चाहिँ। सो अनि कसैले हेरिरहेको छ भने उसको लागि पनि ऊर्जावान हुन सक्छ, त्यसले ऊर्जा दिन सक्छ र फेरि केही गरौँ भन्ने खालको प्रेरणाहरू पनि मिल्न सक्छ। सो त्यो चाहिँ एकदम राम्रो कुरा नै हो। हजुर, अर्को कुरा जस्तो अब अलिकति ठूलो मान्छेहरूले, बुझ्ने मान्छेहरूले त यस्तो तपाईले भने जस्तै मैले भने जस्तै सबै कामहरू गर्न सक्नु होला, गर्नु होला, तर बालबालिकाहरू विशेषतः उहाँहरूले चाहिँ रेडियो सुन्ने, टेलिभिजनहरू हेर्ने अथवा अरू सामाजिक सञ्जालबाट चाहिँ समाचारहरू थाहा पाउने र विश्वभरिको यस्तो अवस्था छ भनिसके पछाडि अब त्यो उहाँहरूको मनमा चाहिँ अलिक फरक खालको असर पर्छ होला। उहाँहरूले कसरी ख्याल गर्ने अथवा उहाँहरूलाई कसरी ख्याल गर्ने अभिभावकले? मैले वास्तवमा इमानदारीपूर्वक भन्नु पर्यो भनेदेखि चाहिँ बालबालिकाहरूकोमा चाहिँ समाचारले असर गराउने भनेको हामी वयस्कहरू, अभिभावकहरूले गर्दाखेरि नै हो कि कति समाचार हामी घरमा हेर्छौँ, उनीहरूको अगाडि हामी कति कुरा गर्छौँ, कस्ता कुरा गर्छौँ भन्ने कुराले चाहिँ असर गर्ने गर्छ। होइन भने चाहिँ बालबालिकाहरूलाई चाहिँ आफैले चाहिँ समाचार खोजेर हेर्ने जस्तो खालको कुरामा चाहिँ इन्ट्रेस्ट चाहिँ हुँदैन होइन। सो यो समयमा चाहिँ हामीले घरभित्र बस्दाखेरि कस्ता खालको समाचार हेर्छौँ, टिभीमा कुन चाहिँ खालको समाचारलाई लगाउँछौँ अनि एकदम भयावह हुने खालको, एकदमै भय हुने खालको के एकदम डर हुने खालको समाचारहरू पो हेरिरहेका छौँ कि यस्तो कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यही भएर बालबालिकाको अगाडि चाहिँ उनीहरू सृजनशील हुने खालका क्रियाकलाप गर्न दिन सक्नुपर्छ होइन। जस्तो कि अहिले पछिल्लो पटक चाहिँ अभिभावकहरूले जस्तो डर देखाउनु पर्यो भनेदेखि चाहिँ तिमीलाई चाहिँ कोरोनालाई चाहिँ बोलाइदिउँ भने जस्तो गर्ने, त्यस्तो खालको चाहिँ त्यो त एकदमै राम्रो भएन होला सम्भवतः। हजुर, डर त केही कुरामा पनि देखाउनु नै भएन। त्यसमाथि चाहिँ अब कोरोना ल्याइदिउँ भन्ने खालको कुरा भनेको त आफ्नै केटाकेटीको चाहिँ मनोविज्ञानलाई चाहिँ झन् उनीहरूले ठुलो असर गर्न खोज्नु नै हो। अभिभावकहरूले यस्तो समयमा चाहिँ एकदम मैले सुरुमा भने जस्तै एकदम धैर्यवान भएर उनीहरूसँग पनि खेल्ने ओर्ने, उनीहरूलाई गर्न दिने क्रियाकलापहरू गर्न दिने, के कुराहरू सिकाउनु छ सिकाइदिने र अधिकांश समय चाहिँ उनीहरूसँग बिताउने गर्दाखेरि केटाकेटीहरू कति पनि बोर हुँदैनन् कि, किनभने उनीहरूलाई सुत्न पनि दिनु एकदमै महत्त्वपूर्ण हुन्छ। यो समयहरूमा बिदा छ अहिले होइन, केटाकेटी जति सुत्छन् उनीहरूको स्वास्थ्य पनि एकदम राम्रो हुन्छ। त्यसकारण 10-12 घण्टा उनीहरूलाई सुत्न दिँदाखेरि राम्रो नै हुन्छ। सो उनीहरूलाई अधिकांश सुत्न दिनुहोस् र दिउँसो उनीहरू खेल्ने यताउति बेलामा चाहिँ अब खानपिन गर्नेदेखि लिएर ती सबै कुराहरू चाहिँ स्क्रिन टाइमहरू लिमिट गरिदिँदाखेरि पनि सहयोग हुन्छ होइन। कति चाहिँ उनीहरू स्क्रिनमा बस्ने नबस्ने अनि अरू समय के गर्न सकिन्छ, उनीहरूले के केटाकेटीहरू एकै ठाउँमा थपक्क बस्ने भनेको खालि स्क्रिन हेर्दाखेरि मात्रै हो, अरू बेला नत्र उनीहरू सृजना केही न केही गर्न खोज्ने खालको हुन्छन् कि। सो त्यसकारण उनीहरूलाई अलिकति इन्करेज गर्ने र केही कामहरू गर्न दिँदाखेरि चाहिँ सायद केटाकेटीहरू पनि अब त 10-12 दिनमा उनीहरू यस्तो खालको समयलाई चाहिँ उनीहरूले चाहिँ यसमा चाहिँ बस्नलाई उनीहरूकोमा धैर्यता आइसकेको चाहिँ हुनुपर्छ कि। सो त्यही भएर केटाकेटीहरूमा बरु प्रब्लम मैले अहिलेको समयमा धेरै देखिरहेको छैन। जति पनि समय देखिरहेको छु बढी जस्तो अधिकांश चाहिँ वयस्कहरूमा मतलब ठुला हामी उमेर पुगिसकेका व्यक्तिहरूमा चाहिँ बढी देखेको पाइन्छ। उनीहरू बढी चाहिँ एकदमै प्यानिक भइरहेको, डराइरहेको बुझिन्छ र जो चाहिँ अभिभावक या वयस्कहरू त्यति डर या प्यानिक स्टेजमा छ नि उनीहरूका घरको बालबालिकाहरू चाहिँ बढी डराएको पाइन्छ। हस्, हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा मनोविद
करुणा कुँवर हुनुहुन्थ्यो। उहाँसँग हामीले स्वस्थ जीवनशैली कसरी अपनाउन सकिन्छ, मनको डर र चिन्ता कसरी भगाउन सकिन्छ भनेर छलफल गर्यौं। यो सँगै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। तपाईंलाई जानुभन्दा अगाडि एउटा छोटो जानकारी दिँदैछौं। यो पनि सकारात्मक सन्देश नै हो। कोरोना भाइरसको महामारी विरूद्ध लड्न विश्व स्वास्थ्य संगठनले भनेको छ, सामाजिक दूरी कायम गर, अर्थात मानिस बीचको भेटघाट बन्द गर। यो मानेमा नेपाल निकै सफल रहेको गुगलले देखाएको छ। यो पछिल्लो पटकको तथ्याङ्क हेर्ने हो भने नेपाल अमेरिका, भारत लगायतका अरू देशहरू भन्दा पनि अगाडि रहेको, यहाँ चाहिँ सामाजिक दूरी कायम गर्नलाई सफल भएको भनेर देखाइएको छ। यो पनि हाम्रो लागि एउटा शुभ समाचार सन्देश हुन सक्छ। यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै विदा हुन्छौं। साबुन पानीले मिची मिची हात धुने बानी बसालौं, आफ्नो स्वास्थ्यको ख्याल गरौं। नमस्कार।